दर्शकबिन नमस्कार, म किशोर श्रेष्ठ। दर्शकबिन यति बेला म सुनसरीको इटरीमा आएको छु र मेरो पछाडि तपाईँ देख्न सक्नुहुन्छ भ्रष्टाचार विरुद्धको रिले अनसन, जुन चाहिँ नेपाल कम्युनिस्ट पार्टी समाजवादीले केही दिन यता इटरीको मुख्य चोकमा नै रिले अनसन गरेको छ र खास गरी पछिल्लो समय जुन भ्रष्टाचारका मुद्दाहरूमा देशका मुख्य दलका मुख्य नेताहरू नै मुछिसके पछाडि यसलाई झकझकाउन अथवा भनौँ भ्रष्टाचारमा मुछिएका जो कोही भए पनि कानुनी कठघरामा उभ्याउनुपर्छ र कारवाही गरिनुपर्छ भन्ने माग गर्दै नेपाल कम्युनिस्ट पार्टी समाजवादीले चाहिँ यो रिले अनसन गरिरहेको छ र हामी यहाँ देख्न सक्छौँ उहाँहरू पार्टीका नेता कार्यकर्ताहरू यो रिले अनसनमा आउनुभएको छ र धेरैजना अन्य व्यक्तिहरू पनि हुनुहुन्छ यो रिले अनसनमा र हामी उहाँहरूसँग सटिकमा कुराकानी गर्न गइरहेका छौँ। दर्शकबिन यति बेला चाहिँ हामीसँग कुराकानी गर्नको लागि यो भ्रष्टाचार विरुद्धको रिले अनसनका मूल संयोजक केशव विष्ट हुनुहुन्छ। हामी उहाँसँग सटिकमा यो रिले अनसनको विषयमा कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ, नमस्कार। नमस्कार। अब तपाईँहरूले यो इटरीको मुख्य चोकमा रिले अनसन गर्नुभएको छ भ्रष्टाचार विरुद्धको, यसको बारेमा बताइदिनुहोस् न। यो अहिले हाम्रो देशमा भ्रष्टाचार यस्तो यो संस्कृति जस्तो होइन, यो हरेक सरकारमा सरकारका निकायहरूमा नेताहरूमा होइन, यो राज्यका जिम्मेवार निकायमा बसेका मान्छेहरूमा पूर्व प्रधानमन्त्री, पूर्व उपप्रधानमन्त्री, पूर्व गृहमन्त्री लगायतकादेखि लिएर यो सारा मान्छेहरूमा चाहिँ जुन खालको भ्रष्टाचारले एउटा मुलुकलाई आक्रान्त बनाएको छ र भ्रष्टाचार गर्दाखेरि यो अर्थतन्त्र सङ्कटमा परेको छ, आर्थिक मन्दी थाएको छ र मान्छेमा व्यापक निराशा छ, सरकारप्रतिको एउटा चाहिँ विश्वासको सङ्कट छ, त्यो चिजलाई चिर्नका निम्ति र यो नेपालको एउटा चाहिँ धमिराको रूपमा रहेको, नेपालको क्यान्सरको रूपमा रहेको यो भ्रष्टाचारलाई उन्मूलन गर्नुपर्छ, यसको लागि न्यूनीकरण गर्दै जानुपर्छ र भ्रष्टाचारीलाई दोषीमाथि चाहिँ विगतमा सबै खालका भ्रष्टाचार, चाहे त्यो पञ्चायती व्यवस्था हुँदाखेरि होस्, चाहे चाहिँ बौद्धिक व्यवस्था हुँदाखेरि होस्, चाहे गणतन्त्र आइसकेपछिको होस्, जुनसुकै सरकारका पालाका हो भ्रष्टाचार हुन्, ती भ्रष्टाचारका फाइलहरू खोलिनुपर्छ, छानबिन गरिनुपर्छ र दोषीहरूमाथि अपराधीहरूमाथि कडाभन्दा कडा कानुनी कारवाही गर्नुपर्छ भन्ने नाराका साथ हामीले यो चाहिँ अनसनको रिले अनसनको आयोजन गरेका र यसको अर्को उद्देश्य के हो भने कमसेकम जनताहरूमा भ्रष्टाचारका विरुद्धमा एउटा भावना पैदा होस् होइन, भ्रष्टाचारको विरुद्धमा चाहिँ जनताहरूमा जागरुकता आओस्, जागरण आओस् र भ्रष्टाचारको विरुद्धमा सशक्त खबरदारी गर्नुपर्छ होइन, खालि यो चाहिँ चिन्ता मात्रै गरेर हुँदैन भन्ने उद्देश्यले पनि नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर तेस्रो मुलुक लैजाने प्रकरण मुस्यो नि होइन, शीर्ष पार्टीका शीर्ष नेताहरूको नाम आइरहँदाखेरि उनीहरूलाई कारवाही होस् भन्ने मात्र हो कि अन्य जुनसुकै भ्रष्टाचारका मुद्दा चाहिँ निष्पक्ष रूपमा छानबिन होस् भन्ने हो। मैले अघि पनि भने भ्रष्टाचार यो भुटानी नक्कली भुटानी शरणार्थीको प्रकरण मात्रै होइन, यो अहिले चर्चामा आएको अहिले छानबिन भइराखेको होइन, यो चाहिँ के भने यो मात्रै होइन, यो लगायत सबै नेपालमा जति पनि भ्रष्टाचारका चाहिँ के भने चर्चामा आएका छन्, भ्रष्टाचारको चाहिँ कुराहरू चाहिँ के भने छानबिनमा आएका छन् अथवा अख्तियारले छानबिन गरिराखेका छ होइन, जो जनताको बिचमा चाहिँ के भने भ्रष्टाचार भने स्थापित भएको छ र भ्रष्टाचारमा जोडिएका मान्छेहरू छन् ती सबैको छानबिन हुनुपर्छ। जस्तो भोलि तपाईँले आदर्श मानेको नेता जलनाथ खनालदेखि लिएर माधव नेपालसम्मको नाम आयो भने के भन्नुहुन्छ तपाईँहरू? भ्रष्टाचारीको कुनै पार्टी हुँदैन, भ्रष्टाचारी भनेको अपराधी हुन्छ, त्यो हाम्रै पार्टीमा छन् भने पनि चाहे त्यो माधव नेपालले गर्नुभएको छ, चाहे हाम्रा कुनै मन्त्रीहरूले गरेका छन् या मैले नै गरेको छु भने पनि ऊ भ्रष्टाचारी प्रमाणित हुन्छ भने उसले कानुनी हिसाबले हदैसम्मको कारवाही पाउनुपर्छ। तर हामीलाई विश्वास के छ भने माधव नेपालले भ्रष्टाचार गर्नुभएको छैन भन्ने विश्वास हो, त्यो विश्वासको आधारमा हामीले नेता मानिराखेका छौँ। अब गर्नुभएको छ भने त उहाँ पनि कारवाही भोगी हुनुपर्छ होइन, त्यसले गर्दाखेरि कुनै हामीले यो पार्टीको अथवा यो नेतालाई भनेर होइन, यो मात्रै भ्रष्टाचार भनेर होइन, नेपालमा अहिले देखिएका सबै खालका भ्रष्टाचारहरूको अन्त्य हुनुपर्छ, अपराधीमाथि दोषी हुनुपर्छ र अहिलेको यो भुटानी नक्कली भुटानी छोडाएको त यो त एक जुन खालको देशद्रोह छ, राज्यद्रोह छ, यसको त अब यो कुनै पराकाष्ठा हो, यो त भ्रष्टाचारको यसको त हदैसम्मको कारवाही हुनुपर्छ, यो हुने दिशामा गएको पनि छ र जबसम्म हाम्रो भ्रष्टाचारीहरूलाई हामीले इङ्गित गरेका भ्रष्टाचारीहरूलाई अथवा चाहिँ यो छानबिनको दायरामा आएका भ्रष्टाचारीहरूलाई हदैसम्मको कारवाही हुँदैन तबसम्म हाम्रो यो रिले अनसन जारी रहन्छ र भ्रष्टाचारीले माथि चाहिँ के भने कारवाही भयो, अब भ्रष्टाचारीमाथिले चाहिँ के भने छानबिन हुन्छ, निष्पक्ष छानबिन हुन्छ र दोषी निर्दोषीहरूको चाहिँ के भने पहिचान हुन्छ भने र उनीहरूले सजाय पाउँछन् भन्ने हामीलाई लाग्यो भने अनि हामीले सकिसकेको जुन नाम आइरहेको छ बालकृष्ण खाडदेखि लिएर पूर्व मन्त्रीहरू होइन, तपाईँलाई के लाग्छ यो कारवाही प्रक्रियामा त आएको छ, कारवाही होला जस्तो लाग्छ? होइन, कारवाहीको प्रक्रिया सुरु हुने सकारात्मक कुरा हो, अब हामीले हरेक कुरामा शङ्का गर्नु हुँदैन होइन, अब नगर्दाखेरि पनि गरेन भन्ने, गरेपछि पनि फेरि उन्मुक्ति भइहाल्छ कि भन्ने धेरै आशंका गर्नु हुँदैन। जुन कारवाहीको प्रक्रिया भएको छ, जो जो मान्छे समातिएका छन् यो पनि सकारात्मक कुरा हो, तर अब यिनीहरूले उन्मुक्ति पाउनु हुँदैन यदि दोषी हुन् भने,
उन्मुक्ति पाउनु हुँदैन पालसिङ खान मात्र हैन जो कोही पनि मैले भने नि इभन माधव नेपालले हुन्छ भने पनि उन्मुक्ति पाउनु हुँदैन त्यसले गर्दाखेरि यो हामीले यो कुनै पार्टीको कुनै खास भ्रष्टाचारको कुनै व्यक्तिगत लक्षित होइन यो समग्र नेपालमा जुन भ्रष्टाचार देखेको छ भ्रष्टाचार चाहिँ अन्त्य हुनु पऱ्यो भ्रष्टाचारमाथि दोषीलाई कारवाही हुनु पऱ्यो र भ्रष्टाचार गर्ने कुरालाई निर्वाचित हुनु पऱ्यो भन्ने कुराको निम्ति हामीले यो रिले अनसन र यो प्रत्येक दिन एउटा एउटा जनसङ्गठनको हाम्रा जति पनि हाम्रा चाहिँ भातृ सङ्गठनहरू छन् हाम्रा चाहिँ के भने जनसङ्गठनहरू छन् ती सङ्गठनको एक एक दिनको चाहिँ प्रतिनिधित्व हुन्छ दिउँसो बाह्र घन्टाको एउटा सिफ्ट छ राति बाह्र घन्टाको एउटा सिफ्ट छ बाह्र बाह्र घन्टाको यो अहिलेसम्म जस्तो जेठ नौ गतेदेखि सुरु भयो अब कहिलेसम्म यो मैले भने नि जबसम्म भ्रष्टाचारीहरूले सजाय पाउँछन् भन्ने कुरा हामी विश्वस्त हुन्छौँ र भ्रष्टाचारीले सजाय पाउन थाले उनीहरू जेल जान थाले भ्रष्टाचारीको खोजखोजी हुन थाल्यो भन्ने हामीले आश्वस्त भयो भने हामीलाई स्थगित गर्छौँ हामी आश्वस्त भएनौँ भने यो नियन्त्रण चलिरहन्छ के छ त वातावरण बन्दैछ ठिक छ अब आज घटनाक्रममा हेर्दैछौँ नि हामी होइन हाम्रो त नियन्त्रण जाने कुरा हो यो यसले पुगेन भने हामी योभन्दा अझ कडा योभन्दा अरू कडा खालका कार्यक्रम पनि हामी ल्याउँछौँ हस् धन्यवाद दर्शकबिन पक्कै पनि उहाँले भनेअनुसार यो देशमा देशका उच्च पदस्थ व्यक्तिहरू नै अथवा भनौँ मुख्य राजनीतिक दलका शीर्ष नेताहरू नै भ्रष्टाचारका मुद्दाहरूमा मुसिँदै गर्दाखेरि यसको अन्त्यको माग गर्दै नेपाल कम्युनिस्ट पार्टी समाजवादीले चाहिँ यो इटरी चोकमा भ्रष्टाचार विरुद्धको रिले अनसन राखेको छ र हामीसँग यति बेला कुराकानी गर्नको लागि अनेमा सङ्घ समाजवादीको केन्द्रीय सचिव तथा प्रदेश नम्बर एकको इन्चार्ज हुनुहुन्छ हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ नमस्कार धन्यवाद हजुरको परिचय दिनुहोस् म सरिता थापा मेरो घर सङ्खुवा सभा म अखिल नेपाल महिला सङ्घ समाजवादी केन्द्रीय सचिव र प्रदेश कोशी प्रदेशको इन्चार्ज जस्तो यो जुन अहिले भ्रष्टाचार विरुद्धको आन्दोलन भइरहेको छ देशव्यापी रूपमै होइन तपाईँहरूले इटरीको यो मुख्य चोकमा चाहिँ रिले अनसन गर्नुभएको छ यसको उद्देश्यको बारेमा प्रस्ताइदिनुहोस् न हो देशव्यापी रूपमा भ्रष्टाचार विरुद्धको आन्दोलन विभिन्न हिसाबले उठिरहेको छ यस सन्दर्भमा हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको मोर्चा सङ्गठन कोशी प्रदेशले पनि आयोजना गरेको छ र हाम्रा पार्टीका भातृ सङ्गठनहरूले देशका विभिन्न जिल्लाका विभिन्न ठाउँहरूमा यस्ता विभिन्न प्रकृतिका भ्रष्टाचार विरुद्धका आन्दोलनहरू सुरु गरेको छ र यो चाहिँ कोशी प्रदेश मोर्चा सङ्गठनले आयोजना गरेको यो रिले अनसनको एउटा भ्रष्टाचार विरुद्धको एउटा मोडलको कार्यक्रम हो र यो आन्दोलनको अब सबैलाई थाहा नै छ भ्रष्टाचार विरुद्ध हामीले ज्वारबाट सिर्जना गर्नुपर्छ देश वास्तवमै बजेट नभएर होइन यहाँ सुशासन नभएर देश बनेको छैन र जो जिम्मेवार निकायमा पुगेका व्यक्तिहरू नै भ्रष्टाचारमा मुसिएको कारणले गर्दाखेरि यो देशको व्यवस्थाप्रतिको जनतामा एउटा निराशा छाएको छ देश बन्नुपर्ने जति बन्न सकेको छैन सुशासन छैन सुशासन होइन कुशासनको अनुभूति जनताले गरिरहेको अवस्थामा यो देशलाई सही ट्र्याकमा ल्याउनको निमित्त भ्रष्टाचारको अन्त्य एउटा महत्त्वपूर्ण विषय ठानेर हामीले यो आन्दोलन सुरु गरेका हौँ जस्तो तपाईँहरूको पार्टी होइन सदनमा पनि नेतृत्वमा छ होइन सडकमा तपाईँहरू यसरी हुनुहुन्छ यो बिगारेको चाहिँ कसले हो त जस्तो मुख्य राजनीतिक दलका शीर्ष नेताहरूको नाम आइराख्दाखेरि होइन कुनै बेलाको नेतृत्व गरेको देशै हाँकेको पूर्व प्रधानमन्त्री झलनाथ खनालदेखि लिएर माधव कुमार नेपाल तपाईँकै पार्टीको नेतृत्वमा हुनुहुन्छ होइन यो बिगारेको चाहिँ कसले हो त भ्रष्टाचार गर्ने त तपाईँका पार्टीका पनि त नेताहरू हुनुहुन्छ होला उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ यसमा अब यो एउटा मात्रै व्यक्तिले भन्न मिल्दैन होइन अब अहिलेसम्म जति चाहिँ सरकारमा रहनुभयो जुन जुन व्यवस्थाको नेतृत्व गर्दै आउनुभयो एउटा सञ्जालकै रूपमा यो अगाडि बढाएको छ र वास्तवमा जो सरकारमा पुग्छ त्यसले चाहिँ भ्रष्टाचारीहरूको संरक्षण गर्ने कारणले गर्दाखेरि यसको अन्त्य हुन नसकेर अझै यो झाँगिएको हो भन्ने मलाई लाग्छ होइन र वास्तवमा अहिले हाम्रो पार्टी सरकारमा छ र सरकारमा हुने नै व्यक्तिले हो वास्तवमा यस्ता अनियमितताहरू रोक्ने काम गर्नुपर्ने र त्यो गर्नुपर्छ र अहिलेसम्म गर्न नसकेको कारणले नै जो सरकारमा छ त्यसको आडमा होइन सरकारमा भएको पार्टीको आफ्नो संरक्षक जस्तो ठानेर भ्रष्टाचारीहरूले भ्रष्टाचार सङ्गठित रूपमा गरेर यो अवस्था देशमा आएको छ तपाईँको पार्टीको नेता पनि यसमा मुसियो भने कुनै भ्रष्टाचारमा मुसियो भने तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई के गर्नुहुन्छ अथवा भनौँ तपाईँको उहाँहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन हुन्छ हुन्न यो त पक्कै पनि हो हामीले चाहेको शासन भनेको एउटा व्यक्तिले जे गर्यो त्यसैको पछि लाग्नुपर्छ भन्ने हिसाबले हामी कुनै पार्टीमा आबद्ध भएका पनि होइनौँ
हामीले चाहेको सुशासन हो र जो व्यक्तिले त्यो सरकारमा गएर सुशासन दिन सक्छ हैन त्यो नै जनताले चाहने एउटा चाहिँ मूल नेतृत्व हुन सक्छ र मेरो पार्टी मात्रै नभएर यहाँ जो सुकैले गल्ती गर्छ भने चाहे मैले गल्ती गर्छु भने पनि म कानूनको कठघरामा उभिनु पर्छ र मेरो पार्टीको मूल नेतृत्व पनि यसमा मसिनो भएको छ भने हामी यसमा चाहिँ छोड्दैनौ यो आन्दोलनले छोड्दैन हामीले चाहिँ सशक्त कारबाही गर्नुपर्छ भन्ने आवाज हाम्रो मलिन भएर जाँदैन र वास्तवमा जो कोही अपराधी भ्रष्टाचारी हैन अनियमितता जसले गर्छ त्यसको कुनै जात धर्म लिङ्ग केही पनि हुँदैन हैन र एउटा पार्टीको आडमा उनले यो गलत गरिरहेछ भने त्यो गर्नु हुन्न भन्ने मान्यता राख्छु म दर्शकबिन हामी यही विषयमा नै आज जुन संयोजन गर्नु भएको छ आजको दिनको पदम कुमारी गुरुङ उहाँसँग हामी यो विषयमा थोरै कुराकानी गर्दैछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ नमस्कार नमस्कार अब यो तपाईँले आजको दिनको नेतृत्व लिनुभएको छ कस्तो छ यहाँ कसरी तपाईँहरू यो रिले अनसनमा बस्नुभएको छ आज धन्यवाद आज हाम्रो यो रिले अनसन हाम्रो 9 गतेबाट सुरु भएको छ र आज चाहिँ हामी पार्टीको तर्फबाट रिले अनसन सुरु भएको छ आज मैले संयोजन गरेको छु तर यहाँ चाहिँ अहिलेसम्म ठिक छ राम्रो छ सुरु भएको छ हाम्रो मतलब तपाईँहरू पार्टीका नेता कार्यकर्ता मात्रै हो कि अन्य आम नागरिकको पनि यसमा सहभागिता छ के छ होइन अहिले रिले अनसनमा त हामी अगुवा कार्यकर्ताहरू नै छौँ पार्टीको नेताहरू नै छौँ तर यो यसको लागि चाहिँ तल तलसम्मको अब कार्यकर्ताहरूको पनि सहमति छ पार्टीमा चाहिँ के हुनुहुन्छ म केन्द्रीय कमिटीको सदस्य पार्टीको र अन्य मसँग समाजवादीको प्रदेश अध्यक्ष पनि हो कतिको यो जनताको सहभागिता अथवा भनौँ आम मान्छेले तपाईँहरूले यो भ्रष्टाचार विरुद्धको रिले अनसन गर्दाखेरि होइन जो आम मानिसले हुन्छ नि साथ सहयोग सपोर्ट कतिको गर्नुभएको छ यहाँ यो भ्रष्टाचारको विरुद्धमा चाहिँ अत्यन्तै धेरै खुसी मान्नु भएको छ तल तलसम्मको जनताहरूले चाहिँ भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही हुनुपर्छ र हाम्रो जनताबाट चाहिँ शोषण भएको सम्पत्ति चाहिँ फिर्ता हुनुपर्छ त्यो भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने चाहिँ एकदमै खुसी छ जनताहरू तपाईँलाई चाहिँ नि व्यक्तिगत रूपमा के गर्दाखेरि भ्रष्टाचार चाहिँ निर्मूल हुन्थ्यो अथवा भनौँ यो चाहिँ पुरै समाप्त हुन्थ्यो भन्ने लाग्छ यो अब पुरै समाप्त हुनलाई त अब हरेक कुरामा चाहिँ भ्रष्टाचार गर्नु हुँदैन र पहिला पहिला गरेकोहरूलाई कारवाही गर्नु पऱ्यो र आगामी दिनमा चाहिँ कुनै पनि ठाउँमा चाहिँ भ्रष्टाचार गर्ने काम चाहिँ गर्नु भएन र त्यसलाई चाहिँ त्यसरी नै निर्मूल गर्नु पऱ्यो एकैचोटि वाक्कै निर्मूल हुँदैन त्यसलाई चाहिँ कर्मागत निर्मूल गरेर जानुपर्छ भन्ने हुन्छ धन्यवाद दर्शकबिन यति बेला हामीसँग कुराकानी गर्नको लागि नेकपा समाजवादीका नेता मानबहादुर श्रेष्ठ हुनुहुन्छ हामी उहाँसँग यो भ्रष्टाचार जुन यो भ्रष्टाचार विरुद्धको जुन रिले अनसन छ यो लगायत अन्य कुराकानी गर्दैछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ नमस्कार नमस्कार तपाईँ उर्लाबारीबाट इटरी आएर अनसनमा हुनुहुन्छ कस्तो भइरहेछ अनसन अनसन कस्तो भएको छ हेरिराख्नै भएको छ यो अनसन चाहिँ तपाईँको 7 दिने अनसन हो आज 5औं दिनमा आइपुगेका छौँ हाम्रो उर्लाबारीको टिम आज 5औं दिनको पालामा आएको छ यो अनसन खास गरिकन 2 उद्देश्यले बसेका छौँ एउटा चाहिँ भ्रष्टाचार घुसखोरी कमिसन खोरको विरुद्धमा र समृद्ध नेपाल सुखी नेपाली र सुशासनको पक्षमा हामी के अरे अनसन बसिरहेका छौँ यो इटरीमा मात्रै होइन तपाईँले देखिराख्नु भएको छ नेता कार्यकर्ता मात्रै होइन आम जनताहरू आज हामीले जे कुरा गरिरहेका छौँ त्यसको पक्षमा वकालत गरिराख्नु भएको छ त्यसकारण अहिले हाम्रो आन्दोलन पोजिटिभ ढङ्गले अगाडि बढेको छ यो यसको निर्मूलको लागि अथवा भनौँ यसको भ्रष्टाचारै नहोस् भन्नको लागि चाहिँ नि कसले के गर्दाखेरि चाहिँ यो सम्भव होला तपाईँ अब जनस्तरमा काम गरेको मान्छे होइन के बुझ्नुभएको छ पहिलो कुरा त तपाईँको यो देश चलाउँछु भनेर सरकारमा गएकाहरू मध्येका सबभन्दा ठुला भ्रष्टहरूलाई कानुनसम्म ढङ्गले संवैधानिक ढङ्गले निर्मम कारवाही गर्नुपर्छ माथिका चाहिँ के अरे माथि प्रधानमन्त्री स्तरसम्म नाम जोडिसकेको छ उसका पिएको नाम जोडिएको छ
उसका श्रीमती को नाम जोडिएको छ, उसको सल्लाहकार को नाम जोडिएको छ। अब तपाईं हामी जनताहरूले यिनीहरूलाई देशमा सुशासन ल्याऊ, देशमा समृद्धि ल्याऊ अनि सुशासन ल्याऊ भनेर पठाएको, अहिले चाहिँ यिनीहरू चाहिँ सिंगै नेपाललाई बिचौल्याको छाता मुनि राख्ने प्रयत्नमा रहेछ र लागेको रहेछ। अहिले यो घटनाले चाहिँ जुन के रे यो रिफ्युजी काण्ड, नकली रिफ्युजी काण्डले त्यो प्रश्न पार्छ। तपाईँको नामै लिँदाखेरि चाहिँ अस्ति भर्खरै चाहिँ के अरे केपी ओलीको पिएलाई 1 करोड रुपियाँ केशव दुलालले पुर्याइदिएको भनेपछि कहाँ पुगेको कुरा, त्यसकारण त्यही ठाउँमा हान्नुपर्छ, निर्मम ढङ्गले हान्नुपर्छ, कानुनी ढङ्गले संवैधानिक ढङ्गले हान्नुपर्छ। अर्को शेरबहादुर देउबाको श्रीमती आर्जु देउबाको कुरा आएको छ, कुरा कहाँ पुग्यो, शेरबहादुर देउबा भएकैमा पुग्यो। त्यसकारण सबभन्दा पहिले हान्दाखेरि सर्वोच्च निकायलाई हान्नुपर्छ, निर्मम ढङ्गले हान्नुपर्छ। एउटा नेता बिग्रियो भने, उसले गल्ती गर्यो भने राष्ट्रिय छवि पनि बिग्रिन्छ, अन्तर्राष्ट्रिय छवि बिग्रिन्छ, सिंगै देश बिग्रिन्छ। तर हजारौँ जनताहरूले काम बिगार्दा सिंगै देश बिग्रिन सक्दैन। त्यसकारण यो सपार्नको लागि यो उपल्लो तहको नेताहरूलाई पुष्टि भएसम्म यिनीहरूलाई निर्मम ढङ्गले कारवाही गर्नुपर्छ। कारवाहीको माग गरेर त सडक होइन र सदनमा पनि आवाज उठेको छ, तर पनि अझै पनि विश्वास गर्ने ठाउँ छैन कि निष्पक्ष छानबिन हुन्छ। अघि तपाईँले भन्नुभयो नि केपी ओलीदेखि लिएर शेरबहादुर देउवासम्मको नाम जोडिसके पछाडि अब कारवाही होला नहोला, ती नाम आएका व्यक्तिहरूलाई कस्तो खालको सजाय होला, त्यो एक किसिमको यो कसैले आशा गरेको छैनन् के, नाम आउला भोलि यो नाम त्यसै जाला भन्ने जस्तो पनि देखिन्छ। तपाईँहरू यसरी रिले अनसनमा हुनुहुन्छ होइन, त्यो के तपाईँलाई चाहिँ के लाग्छ, व्यक्तिगत रूपमा भोलि कारवाही होला जस्तो लाग्छ लाग्दैन? मलाई चाहिँ कारवाही हुन्छ भन्ने लाग्छ। तपाईँलाई एउटा कुरा थाहा छ, डाक्टर चे गुेवारा विश्वक्रान्तिको महानायक भन्थ्यो नि, उसलाई मारियो नि, तर 30 वर्षपछि पाप विमोचन गर्ने भन्दै आफै चाहिँ हामीले मारेर यहाँ गाडेका छौँ भनेर आएको थियो कि, अनि उनीहरू पश्चातापमा परेका थिए। एक दिन यिनीहरूले अहिले छक्यायो एकछिन भने पनि कुनै न कुनै दिन यो सत्य कुरा निस्किन्छ, तर मलाई लाग्छ त्यहाँसम्म जानुपर्छ भन्ने लाग्दैन। यो चाहिँ अहिले जनस्तरबाट उठेको छ, उसको पिएसम्म पुगेको छ, उसको सचिवसँग पुगेको छ, उसको मन्त्रीसम्म पुगेको छ, उसको सुरक्षा सल्लाहकारसम्म पुगेको छ, र उसको पिए मार्फत उसको पिए मार्फत चाहिँ त्यहाँसम्म पुगेको छ भनिसकेपछि केही समय लाग्ला प्रमाण जुटाउने कुराहरूमा, दबाब दिने कुराहरूमा। त्यसकारण मलाई चाहिँ यिनीहरू छुट्छ भन्ने लागेको छैन। अहिले नेपाली जनताले छर्लङ्ग चिन्यो, यिनीहरू अपराधी नै हुन् भनेर चिनिसके। उहिले चाइनामा एउटा के जाति थियो के, यस्तै खालका अपराधी लिन प्याओ भन्ने मान्छे थियो के, आज नेपाली जनताले त्यही ढङ्गले चिनेको छ को के हो भने। स्थानीय स्तरमा जनस्तरमा काम गर्नुहुन्छ होइन, ठुला भ्रष्टाचारका मुद्दाहरू त आइरहेका छन्, स्थानीय स्तरमा पनि त भ्रष्टाचार त मौलाएकै छ होइन, यो विषयमा चाहिँ के छ तपाईँको धारणा? सबभन्दा पहिलो कुरा त के हो भने, माथिबाट छत्र छाया दिएको छ। अघि मैले भने यो बिचौल्याका नाइके भनेको हाम्रो देशको सर्वोच्च सत्तामा कार्यकारी प्रमुख भएका मान्छेहरूले यो चाहिँ के अरे भ्रष्टाचारको संरक्षण गरेको छ, भ्रष्टाचारीलाई संरक्षण गरेको छ, कमिसन खोरीलाई संरक्षण गरेको छ, दलाललाई संरक्षण गरेको छ, बिचौल्यालाई संरक्षण गरेको छ। माथि हान्ने बित्तिकै यहाँकाहरू सबै पार्ला पुर्लुक लड्छ के। तपाईँले भनेको कुरा, तपाईँको पार्टीले चाहिँ संरक्षण गरेको छैन होइन, गरेको छ भने अहिलेसम्म गरेको छ भन्ने मलाई लाग्दै लाग्दैन, 100% तर गरेको रहेछ भने सबभन्दा पहिले मेरो पार्टीकोलाई कारवाही गर्नुपर्छ, र मेरो परिवारले गरेको रहेछ भने मेरो परिवारलाई पहिले गर्नुपर्छ के, मेरो आफ्ना आफन्तलाई पहिले कारवाही गर्नुपर्छ, अनि अरूलाई हान्न सुरु गर्नुपर्छ। ल धन्यवाद। हजुरको परिचय दिनुहोस् न। म गायत्री प्रसाद गोरागाईँ, म पेसागत महासङ्घ नेपालको सदस्य, केन्द्रीय सदस्य, सेवानिवृत्त राष्ट्र सेवक सङ्घको केन्द्रीय उपाध्यक्ष।
जस्तो यो भ्रष्टाचारको विषयमा हैन अहिले यहाँ रिले अनसन भइरहेको छ तपाई पनि आउनु भएको छ के छ यो रिले अनसनको विषयमा के भन्नुहुन्छ यो सबै नेपाली नागरिकले चिन्ता र चासो राख्नुपर्ने विषय हो जस्तो मलाई लाग्छ कुनै संगठन पार्टी विशेष भन्दा यो किनभने यो यहाँ राष्ट्रको शिर निउरिसकेको छ राष्ट्र बदनाम भएको छ अन्तर्राष्ट्रिय क्षेत्रमा संगठित अपराध भयो अब त हामीले देख्यौँ संगठित अपराधको बारेमा अहिले छानबिन भइरहेको छ कुन कुनै यो अपराधीहरूको कुनै धर्म जात लिङ्ग कुनै संस्कार कुनै खालको चाहिँ विवेक पनि हुँदैन ती सबै मिल्छन् अपराध गर्ने क्रममा भन्ने कुरा हामीले अहिले देख्यौँ र देशको बेइज्जत भएको छ नेपाली जनता मरेका मरै छन् पिल्सिएका पिल्से छन् उनीहरू केही अपराधीहरू मुठीभरै हुन्छन् धेरै अपराधी हुँदैनन् अपराधीहरूले चाहिँ मोज गरिरहेका छन् र उनीहरू ठालु भइरहेका छन् यस्तो अवस्थामा हामीले सहेर बस्नुपर्ने कुनै जरुरी छैन सहनु हुँदैन सबै नेपाली नागरिकहरू जागरुक हुनैपर्छ त्यसैले चाहे त्यो हामी पेसागत क्षेत्रमा लागेका कर्मचारीहरू हौँ या सेवानिवृत्तहरू हौँ हामी पनि हाम्रो पनि दायित्व हो यो कुनै पार्टी विशेषको मात्रै दायित्व होइन यो हामी सबैको दायित्व हो भनेर हामी आएका छौँ र म आज हाम्रो टोली पेसागतको टोली महासङ्घको टोली हामी 12 घन्टा राति यहाँ अनसनमा थियौँ ठिक छ जस्तो यो भ्रष्टाचारी निर्मूलताको लागि चाहिँ नि के गर्दाखेरि चाहिँ निर्मूल होला भन्ने लाग्छ तपाईँलाई यो सबभन्दा पहिले यो नीतिगत भ्रष्टाचारको सवाल प्रमुख सवाल हो जहाँ चाहिँ मुख्य ठुला ठुला निर्णयहरू हुन्छन् त्यो ठाउँमा जसले निर्णय गर्छ त्यहाँ स्वच्छ छवि भएको मान्छेहरू हुनुपर्दछ निर्णयकर्ताहरू यदि उनीहरू गलत छन् भने पहिले कारवाही त्यहीँबाट सुरु गर्नुपर्दछ बाँकी त्यसपछि तपसिलमा किनभने टाउकोले गडबडी नगरिकन तलकोले आँट गर्दैन सबभन्दा मुख्य कुरा माथिको नेतृत्वले जबसम्म आँट गर्दैन हिट्स दिँदैन या नेक्ससमा सहभागी हुँदैन तबसम्म तल यस्तो खालको भ्रष्टाचार हुन सक्दैन यत्रो विशाल ठुल्ठुलो भ्रष्टाचार यो अहिले मात्रै होइन यो त धेरै लामो समयदेखि देश चाहिँ भ्रष्टाचारको दलदलमा छ कैयौँ छन् त्यही त यो प्रिन्टिङ प्रेस स्वास्थ्य सामग्री खरिद धेरै छन् निश्चय पनि यो अहिलेको मात्रै होइन यो त एउटा कडी हो यो जोडिएर आयो अहिले आएर भुटानी शरणार्थीसँग यो जोडियो यो आर्थिक मामला मात्रै होइन यो नैतिक विषय पनि छ यसमा र यो के भने मैले अघि पनि भने यो देशको बेइज्जत भएको छ अन्तर्राष्ट्रिय क्षेत्रमा हामी नेपालीहरू जाँदाखेरि हामीलाई हेर्ने दृष्टिकोण के हुन्छ अब विदेशमा यो भ्रष्ट देशका चाहिँ नागरिकहरू भनेर हेर्ने हुन्छ त यो बदनामी हामीले किन बोक्ने जसले बदनामी गरेको छ त्यसले चाहिँ यसको सजाय भोग्नु पऱ्यो नि जब सजाय भोग्छ अनि राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्र दुवै ठाउँमा एउटा विश्वास पैदा हुन्छ हो अब यहाँ चाहिँ भ्रष्टाचारको विरुद्धमा अब कारवाही सुरु भयो अब नेपालीहरू पनि स्वच्छ छविका शासन व्यवस्था एउटा सुशासन हामी दिन सक्छन् भन्ने खालको आत्मविश्वास हामीले जगाउनु पर्नेछ र त्यो भ्रष्ट नेताहरूबाट सम्भव छैन त्यो आम जनताहरूबाट या तलका दबाब दिनुपर्छ र यो दबाब हो एउटा यो नैतिक दबाब हो यहाँबाट ठुलो आन्दोलन यो होइन तर यसको एउटा ठुलो महत्त्व छ यो इतिहासको कालखण्डमा यसको महत्त्व देखिनेछ कि यो ठुलो नैतिक दबाब हो यो हुन्छ सर धन्यवाद नमस्कार नमस्कार हजुरको परिचय दिनुहोस् म देवी प्रसाद शिवाकोटी नाम गरेको मान्छे हुँ म इटेरी 5 नम्बर वडामा बस्छु र म अहिले के भने म लोकतन्त्रमा छु लोकतन्त्र भनेको आम जनताको राजनैतिक सम्पत्ति हो र यसले परिभाषा गरेको अनुसार देशको राजकीय र चाहिँ नि के भने व्यवस्थागत राजनीतिक सामाजिक आर्थिक सबै कुरामा जनताको मालिकत्व हुन्छ सर्वोच्च जनता हुन्छ भन्ने राजनीतिक मान्यता लोकतन्त्र हो र यो आम जनताको सम्पत्ति हो त लोकतन्त्र अभ्यास गर्दा आज कस्तो अनुभव भएको छ भने लोकतन्त्र कुरूप भएको छ हामीले विश्वमा लोकतन्त्र भनेर हाम्रो शासन पद्धतिलाई देखाउन र चिनाउन पनि लाजमर्दो अवस्थामा छ इभन हामी यस्तो कन्डिसनमा पुगेका छौँ यदि कूटनैतिक उचाइ संसारबाट असफल भइदियो भने नेपाल 2 घन्टा पनि चल्ने स्थितिमा छैन अनुदान ब्लक हुन्छ त त्यसकारण यो भ्रष्टाचारको विरुद्ध दण्डहीनताको विरुद्ध अब अहिले खबरदारी कसले गर्ने त यो सम्पत्तिको राज्यको मालिक को हो जनता हो यो भावना यो सिद्धान्तसँग अभिप्रेरित भएर म नागरिक लोकतन्त्रमा नागरिक सशक्तिकरण जसको निमित्त जनजागरण अभियान अनवरत रूपमा चाहिँ चलाउनका निमित्त यसलाई जनस्तरमा स्थापित कसरी गर्न सकिन्छ यसलाई कसरी स्थायी गर्न सकिन्छ भनेर म अहिले होमवर्क गरिरहेको छु र म अहिले
म त्यो संगठनको सदस्य र त्यसको प्रवक्ता पनि भएको कारणले म विराटनगरमा मिटिङ गर्न गइरहेछु र अहिले हामी पनि असार 15 गतेको साइतबाट नेपाली जनतामा जनजागरण एकेडेमिक विकास कसरी गर्न पाठशालाको रूपमा कसरी बनाउन सकिन्छ किनभने जनता मालिक हो भने उल्ले मालिकत्व निर्वाह राज्यको निमित्त गर्न र यसलाई समुन्नत र सुन्दर बनाउने अभिभारा उल्ले लिनुपर्छ न सटिक एउटा नेताले लिन्छ न सटिक एउटा पार्टीले लिन्छ यो आम जनताको विषयवस्तु हो त्यसकारण यसले नागरिक लोकपालको खबरदारी जस्तो डग वाच भन्छ नि त्यो गर्न सक्ने सामर्थ्यता सभ्यता र आत्मविकास गर्न जरुरी छ लोकतन्त्रमा यदि भएन भने लोकतन्त्र कुरूप हुन्छ यो कुरूप लोकतन्त्रबाट सुरूप र सुन्दर लोकतन्त्र समृद्ध राष्ट्रको नागरिकको हैसियत निर्वाह गरेर विश्वमा शिर उच्चा गरेर चाहिँ हिँड्न सक्ने सामर्थ्य विकास होस् भन्ने कामनाका साथ गरे हो र मलाई अहिले के लाग्यो भने यो एउटा सटिक पार्टीको सम्पत्ति होइन यसको यो आन्दोलनको गरिमा आम 3 करोड नेपालीको अपनत्वको आन्दोलन भएको कारणले म पार्टीभन्दा माथि उठेर नेपाली नागरिक भएको हैसियतले म यो देशको शासन व्यवस्था कस्तो गर्नुपर्छ भन्ने प्रारम्भिक नागरिकको हैसियत निर्वाह गर्ने आत्मगत चाहिँ के भनेदेखि दावा राख्ने मान्छे भएको कारणले मैले मेरो लोकतन्त्रको अभ्यास आर्थिक रूपमा सहकार्य र समानताको अनुभूति दिने लोककल्याणकारी राज्यको चाहिँ अभ्यासका आधारमा समाजवादको जगबाट उभिएर हिँड्नुपर्छ भन्ने चाहिँ के भने मूल्य बोकेको सैद्धान्तिक मूल्य बोकेको कारणले म समाजवादी पार्टी भनेको कारणले यो समाजवादको साक्षात्कार गर्न सकुन् यो पार्टीलाई मेरो शुभकामना छ र यो आन्दोलन चाहिँ मैले पार्टीले कतिसम्म अब अहिले मलाई कहाँ अप्ठ्यारो छ भने भन्नलाई म नागरिक भएको हैसियतले स्वतन्त्र ढङ्गले नेपाली भएर बोल्दैछु अब पार्टी सत्तामा छ पार्टी सत्तामा छ अब सत्ता अहिले मैले सत्ताबाट कस्तो परिणाम निस्किन्छ त म यहाँ बसेको मेरो मित्रहरू मेरो छिमेकीहरू मेरो साथीहरू देखिरहेछु मैले उहाँलाई पार्टीभन्दा अलग नेपाली नागरिकको प्रारम्भ र महत्त्व चाहिँ नि त्यसलाई साध्यको रूपमा हेरेको छु र उहाँहरूले यो आँट गर्नुभएको छ नागरिक भएर यसलाई परिणाममा चाहिँ परिणत गर्न सक्ने सामर्थ्य भगवान् पशुपतिनाथले पनि दिउन् म उहाँहरूलाई पहिलो शुभकामना यो अभियान सफल रहोस् भन्ने मेरो शुभकामना छ र त्यस पछाडि चाहिँ आम जनताको चाहिँ सम्पत्ति भएको कारणले अब हामीले लोकतन्त्रमा अभ्यास गर्न सक्ने जस्तो मैले के भन्न चाहेँ भने एक्जामिनर सुड बी ग्रेटर देन एक्जामटेड परीक्षार्थीभन्दा परीक्षक ठुलो हुन्छ र लोकतन्त्रमा परीक्षक भनेको नागरिक हो त्यसकारण नागरिक नेताभन्दा एउटा पार्टीभन्दा हायर क्वालिफाइड हुनुपर्छ त्यो बनाउने एकाडेमी चाहिँ कहाँ त त्यहाँ कहाँ पढ्ने त्यहाँ कसले पढाउने यो अहम प्रश्न भएको कारणले अब हामीले जनजागरण अभियानलाई लोकतन्त्र सँगसँगै त्यो जनजागरण अभियान त्यति बेलासम्म रहिरहन्छ आन्दोलन रहिरहन्छ जति बेलासम्म लोकतन्त्र बाँचिरहन्छ यो पर्याय भएको कारणले अब अर्को कुरा मैले एउटा यो पार्टी मार्फत सत्तालाई चाहिँ के भने सुझाव र आत्मबल दिन चाहन्छु के भनेदेखि अहिले अख्तियारले निकालेको फाइल मात्रै डिस्पोज गरिएको त्यसलाई मुल्तवी राखिएको सस्पेन्ड गरिएको जनताको साइकोलोजीबाट आउट गराइएको ट्याक्टिस र ट्रिकबाट सत्तामा चाहिँ के भने जिउँदो बनाउने मात्र क्रान्तिको आवरणमा कुरा उरालिरहेका कुराहरू भित्र बसेको पैसा मात्रै 223 अरब छ 223 अरब पैसा ढिकुटीमा हाल्ने हो भने अनि हामीले यो देशको सोभरिन्टी नै खतरामा राखेर हाम्रो विदेश नीति नै चाहिँ मर्न सक्ने अवस्थाको विवशपूर्वक 56 अरब किन चाहिँ एमसिसीको नाममा लिनुपर्ने हामीसँग स्वाधीन राष्ट्रिय अर्थतन्त्रको विकास भएन भने प्रचुर उत्पादनको वृद्धि भएन भने पुँजीको वैज्ञानिकरण गरिएन भने श्रमको सम्मानजनक स्थापना राष्ट्रिय श्रमलाई चाहिँ राखिएन भने अनि मुलुकको चाहिँ स्वाधीन अर्थतन्त्र विकास भएन भने लोकतन्त्र कस्तो हुन्छ पराधीन लोकतन्त्र हुन्छ आज मुलुक भिक्षाले चलेको छ मुलुक ट्याक्सले चलेको छ मुलुक अनुदानले चलेको छ अनुदानको निमित्त हामीले सार्वभौमिकता नै लम्पट बनाउने त स्वाधीन अर्थतन्त्रको विकास गर्ने प्लानिङ चाहिँ कसरी गर्ने त अनि मात्रै लोकतन्त्र ब्युटी हुन्छ स्ट्रङ हुन्छ अनि सम्पन्न अति पुँजीपति राज्य सक्षम सामर्थ्यवान नागरिक स्वस्थ नागरिकहरूको फ्युजन मात्रै विल बी दि बेस्ट फर सोसियालिजम हवस् नमस्कार दर्शकबिन यति बेला चाहिँ हामीसँग कुराकानी गर्नका लागि नेकपा एकीकृत समाजवादीका नगर अध्यक्ष
जो उर्लाबारी नगर अध्यक्ष हुनुहुन्छ डीबी थापा उहाँसँग हामी सटिकमा कुराकानी गर्न गइरहेका छौँ उहाँको धारणा बुझ्न गइरहेका छौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ नमस्कार नमस्ते तपाईँ उर्लाबारीबाट यति बेला इटरी आएर यो रिले अनसन बस्नुभएको छ के छ कस्तो भइरहेछ यो अनसन अनसन चलिरहेको छ नौ गतिदेखि चलेको अनसन अब अविच्छिन्न चल्दै जाने हो होइन अब अनसनको विषयमा चाहिँ विषयवस्तु चाहिँ के हो भने नेपाली जनतालाई गुमराहमा राखेर नेपाली जनताले भोट दिएर आफ्नो प्रतिनिधि बनाएर पठाएका मान्छेहरूले राज्यमाथि चाहिँ बलात् आक्रमण गरिसकेपछि यो खालको नाङ्गो नाच नाच्दै चाहिँ नेताहरूबाट अब मुलुकको परिवर्तन सम्भव छैन यिनीहरूबाट सम्भावना रहँदैन यिनीहरूलाई चाहिँ के हो भन्दाखेरि राज्यले निर्मम ढङ्गले कारवाहीको तयारीमा लानुपर्छ ल्याउनुपर्छ र यिनीहरूले त्यो कारवाही भोग्नुपर्छ त्यसो भयो भने मात्रै अलिकति राज्य चाहिँ के हो भने ट्र्याकमा आउँछ र भोलिका दिनमा अलिक सहज बन्लान् हाम्रा सारा छोराछोरी विद्युत हुनुपर्ने जुन बाध्यकारी अवस्था छ शिक्षाको अवस्था त्यस्तै तहस नहस छ स्वास्थ्यको तहस नहस छ हरेक क्षेत्रका चाहिँ अवस्थाहरू तहस नहस र जीर्ण बन्दै गइरहेका छन् कारण भनेको एउटै मात्रै हो हाम्रा राजनीतिक नेतृत्वहरूसँग त्यो चाहिँ के भने इच्छा शक्ति नहुनु आफ्नै परिवार र आफ्नो गोजी आफ्नो चाहिँ के भने पेटभन्दा बाहेक उसले दायाँ बायाँ नसोचेको कारणले गर्दाखेरि लोकतन्त्र अत्यन्त कमजोर बनेर गयो अर्थतन्त्र कमजोर बनेर गयो मुलुकका सबै क्षेत्रहरूमा चाहिँ एक खालको धाराशाही भएको अवस्था छ त्यसो भएको हुनाले कम्तीमा अब चाहिँ सच्याउने बेला भइसक्यो अब पनि नगर्ने हो भने ढिलो हुन्छ र हामी सबै ढङ्गले चाहिँ सकिन्छौँ भन्ने पनि कुरा हो त्यसको खबरदारी स्थानीय स्तरमा चाहिँ नि भ्रष्टाचारको के छ कतिको भ्रष्टाचार मौला आएको छ अथवा भनौँ त्यो स्थिति के पाउनुहुन्छ हरेक क्षेत्रमा हरेक तह तकमा भ्रष्टाचार अत्यन्त धेरै मौलाएको अवस्था छ माथि केन्द्रबाट चाहिँ यो भ्रष्टाचारलाई संरक्षण गरिएको छ त्यसो भएको हुनाले संरक्षित निकायहरूले जाँच बसेर जसरी नाङ्गो नाच हुन्छ नाचे पनि हुन्छ भन्नेसम्मको अनुभूति गरेका छन् र त्यो काम भइरहेछ हरेक ठाउँमा यो कुराहरू भइरहेको छ त्यसैले माथिदेखि नै तलसम्म चाहिँ केन्द्रदेखि गाउँसम्म सबै निकायहरूमा यो भ्रष्टाचारको चाहिँ अन्त्य गर्नुपर्छ व्यतिथिको अन्त्य गर्नुपर्छ यो विकृतिको विरुद्धमा अब चाहिँ सङ्घर्षशील भएर लाग्नुपर्छ भन्ने नै एउटा चाहिँ सन्देश बोकेर यो हामीले चाहिँ यो अब रिले अनसनको चाहिँ अभियानलाई अगाडि चलाएका छौँ दर्शक पनि यति बेला चाहिँ हामीसँग कुराकानी गर्नको लागि नेकपा एकीकृत समाजवादीबाट प्रदेश सांसद विद्या चामलिङ राई हुनुहुन्छ हामी उहाँसँग सटिकमा कुराकानी गर्न गइरहेका छौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ नमस्कार नमस्कार अब यो जुन भ्रष्टाचार विरुद्धको रिले अनसन तपाईँको पार्टीले गरिरहेको छ नि सुनसरीको यो इटरीको मुख्य चोकमा के छ कस्तो पाउनु भएको छ तपाईँले अहिले यो सम्पूर्ण यहाँहरू मिलेका मिलाइ पहिलो त धन्यवाद र यो चाहिँ अहिले भ्रष्टाचारको विरुद्धमा प्रदेश यो कोशी प्रदेशबाट मोर्चा विभागले मोर्चा प्रमुखले विभागबाट आयोजना भएको छ र यसको संयोजक कृष्ण कुमार विष्ट हुनुहुन्छ यसले यो मोर्चा विभाग आयोजना गरेर रात पनि दिन पनि रिले अनसन भइरहेको छ र यो भ्रष्टाचारको विरुद्धमा रिले अनसन अथवा आन्दोलन सुरु गर्ने भनेको हाम्रो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले पहिलो यो रिले अनसन सुरु गरेको र यसले अहिलेसम्म चाहिँ अब राम्रै सकारात्मकले होइन भ्रष्टाचार निर्मूल होला तपाईँलाई के लाग्छ हुन्छ भन्नेरै गर्ने हो काम गर्दा सकेसम्म प्रयत्न गर्ने हो र प्रयत्न गर्दा काम सफल पनि हुन्छ र हामीले यो जुन आन्दोलन सुरु गरेका छौँ यो आन्दोलन अहिलेसम्म दिन पनि रात पनि हामीले गरेकोमा धेरै जनताहरूले यहाँ आएर समर्थन पनि जनाउनु भएको छ हाम्रो पार्टीले आयोजना गरौँ तर सबै पार्टीका सबै यहाँ हिँड्ने अरू जनताहरूले पनि आएर उपस्थिति जनाउनुहुन्छ तपाईँहरूको यो कार्यक्रमप्रति हाम्रो पनि ऐक्यबद्धता छ यसको चाहिँ अन्त्य गर्नुपर्छ हाम्रो पनि साथ छ भनेर भन्नुहुन्छ र हामी सफल हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ प्रदेशको होइन योजना तर्जुमा गर्ने कुराहरूमादेखि लिएर जुन बजेटका कुराहरू हुन्छ सो यो सबै कुरामा चाहिँ भ्रष्टाचार हुन्छ भन्ने छ नि तपाईँ त अब प्रदेश सांसद पनि हुनुहुन्छ के हो यसको वास्तविकता तपाईँले के बुझ्नुभएको छ यसको चाहिँ अब योजना तर्जुमा भन्ने कुरा चाहिँ सरकार पक्ष भयो तर यो चाहिँ पार्टीले आयोजना गरेको हुनाले सरकारमा जानेहरूले गल्ती गर्ने कुरामा खबरदारी गर्ने पार्टीले गरिरहेको छ त्यसले गर्दा म अहिले सरकारमा गए पनि म एउटा सांसदको हैसियतदेखि भन्न चाहन्छु भने त्यहाँ भएका मैले देखेका गल्तीहरूमा भ्रष्टाचार गरेको कुराहरूमा मैले खबरदारी गर्ने कुरा हो र म सरकारको कुनै निकायमा छुइनँ अहिले तर खबरदारी गर्ने काम भनेको त्यहाँ गएर म गर्न सक्छु मैले गरिरहेको छु तपाईँले के पाउनुभएको छ मैले अहिले साधन चलेको छैन अब हुन्छ अस्ति पनि कुरा उठेको छ मैले कुरा उठाएको छु अब पनि कुरा उठाउने हो र हाम्रो पार्टीले सधैँ
यस्तो कुराको विकृति विसंगति र भ्रष्टाचार अन्त्य हुन पर्छै हुनै पर्छ भनेर हामी लागेकै हो। ल धन्यवाद। Ini kan kalau